हर एक दिन लगातार अब एस्ट्रिक एक साथ एक दुई चार हैश डायल गरी पक्का जित्नु होस् 100 MB डेटा 20 MB डेटा 15 मिनट टॉक टाइम 10 MB डेटा 10 मिनट डे कॉल 15 मिनट नाइट कॉल वा 20 SMS मध्ये कुनै एक उपहार हर एक दिन लगातार निशुल्क सेवा सुचारू गर्न र थप जानकारीका लागि आजै एक साथ एक दुई चार डायल गर्नुहोस् एनसेल सधैँ तपाईँसँगै फेरि पड्क्यो ये गाडी किनेर चलाउनु भन्दा टायर किन्न गाह्रो टायर रिसोलिङ गरेर गाडी चलाएको भए यो हालत हुन्थ्यो रिसोलिङ गरेको टायर बलियो हुन्छ जो दक्षिण एसियाकै नम्बर एक हेल्की रबर कम्पनी कुर्टेटको रबर प्रयोग गरी रिसोलिङ गरेको टायर बलियो हुँदैन त सोल्टी गण्डकी ग्रुपले मात्र प्रयोग गर्ने कुल ट्रेड रबर प्रयोग गरेपछि टायरमा कट लाग्ने हावा लिने र पड्कने सम्भावना कम हुने साथै एउटै टायर पटक पटक रिसोलिङ गर्न पनि सकिन्छ प्रत्येक टायर रिसोलिङमा स्क्रच कुपन मार्फत पाउनुहुनेछ ट्युब फ्ल्यापको साथै रिसोलिङमा 5%देखि 7%सम्म छुट नेपालगञ्ज टायर रिसोलिङ कार काँदौ सुर्खेत रोड बाँकी फोन नम्बर 081-55-1497 मोबाइल नम्बर 98-5-80-24-065 भिजन विश्रामपछि स्वागत छ अब बाँकी समाचार सरकारले नागरिकको स्वास्थ्य सेवा प्राप्त गर्ने संवैधानिक हकलाई सम्मान गर्दै स्वास्थ्य सेवा बन्द गर्ने निर्णय अविलम्ब फिर्ता लिन आन्दोलनरत चिकित्सक संघलाई आग्रह गरेको छ सिंहदरबारमा सोमबार बसेको मन्त्री परिषदको आकस्मिक बैठकले संघले राखेका स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा लगायतका मागबारे आगामी मन्त्री परिषदको बैठकबाट सम्बोधन गर्ने हुँदा स्वास्थ्य संस्था बन्द गर्ने निर्णय फिर्ता लिन आग्रह गरेको सरकारका प्रवक्ता मोहन बहादुर बस्नेतले जानकारी दिनुभएको छ चिकित्सक संघले आकस्मिक बाहेकका देशभरका स्वास्थ्य संस्था बन्द गरेको सम्बन्धमा गम्भीर छलफल भएको प्रवक्ता बस्नेतले जानकारी दिनुभयो उहाँले प्रधानमन्त्री शेरबहादुर देउवा संयुक्त राष्ट्रसङ्घको 72 महासभामा भाग लिन संयुक्त राज्य अमेरिकाको भ्रमणमा रहनुभएकाले आगामी मन्त्री परिषदको बैठकबाट सङ्घको माग टुङ्ग्याइने जानकारी दिनुभएको छ अहिले यो गत अघिल्लो पटकको क्याबिनेटको निर्णयबाट चिकित्सकहरू असन्तुष्ट भएर उहाँहरू हडताल गरेर बस्नु भएको छ त्यसमा सम्बन्धमा गम्भीरताको साथ छलफल भयो त्यसको एउटा निष्कर्ष निकालेको छ त्यो निष्कर्ष यस प्रकार छ नेपाल सरकार मन्त्री परिषदको मिति 2074/6 गतिको बैठकमा चिकित्सकको चरम लापरवाही ग्रस नेग्लिजेन्सका कारणले बिरामीको मृत्यु वा अङ्गभङ्ग भएमा घटनाको स्वतन्त्र अनुसन्धान पेसागत वा व्यावसायिक बिमा प्रोफेसनल लाइबिलिटी इन्सुरेन्स र क्षतिपूर्ति लगायतका आवश्यक विषयहरूलाई व्यवस्थित गर्न स्वास्थ्य मन्त्रालय निर्देशन दिने भन्ने निर्णय भएको विषयलाई लिएर नेपाल चिकित्सा सङ्घले सो निर्णय फिर्ता लिनुपर्ने लगायतका अन्य मागहरू समेत राखी स्वास्थ्य संस्थाहरूको बहिरङ्ग ओपिडी सेवा बन्द गरेको विषयमा आजको आकस्मिक बैठकमा गम्भीर छलफल भयो सामान्य प्रधानमन्त्री संयुक्त राष्ट्रसङ्घको 72 महासभामा भाग लिन संयुक्त राज्य अमेरिकाको हुनुभएकोले आगामी मन्त्री परिषदको बैठकबाट नेपाल चिकित्सक सङ्घले राखेका स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा लगायतका मागहरूका बारेमा सम्बोधन हुने हुँदा नागरिकको स्वास्थ्य सेवा प्राप्त गर्ने संवैधानिकहरूलाई सम्मान गर्दै स्वास्थ्य सेवा बन्द गर्ने सरकारले यही असोज 2 गते चिकित्सकको चरम लापरवाहीका कारणले बिरामीको मृत्यु वा अङ्गभङ्ग भएमा दुर्घटनाको स्वतन्त्र अनुसन्धान क्षतिपूर्ति लगायतका आवश्यक विषयलाई व्यवस्थित गर्न स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिने निर्णय गरेको थियो उक्त निर्णय फिर्ता लिनुपर्ने लगायतका 3 बुँदे माग राखी यही 6 गते शुक्रबारदेखि सङ्घले देशभर आकस्मिक बाहेकका स्वास्थ्य संस्था बन्द गर्दै आएको छ
बुढी गण्डकी जलविद्युत आयोजना निर्माणको जिम्मा चिनिया कम्पनीलाई दिने निर्णय खारेज गर्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा सोमबार संयुक्त रूपमा बसेको अर्थ र कृषि तथा जलस्रोत समितिले जलाशययुक्त बुढी गण्डकी जलविद्युत आयोजना निर्माणको जिम्मा चाइना गेजुवा कम्पनीलाई दिने निर्णय सहित सबै प्रक्रिया खारेज गर्न सरकारलाई निर्देशन दिएको हो। गत जेठ 9 गतेको मन्त्री परिषद बैठकले बुढी गण्डकी जलविद्युत आयोजना निर्माणको जिम्मा गेजुवालाई दिने निर्णय गरेको थियो। यो निर्णयको चौतर्फी विरोध समेत भएको थियो। सरकारले बुढी गण्डकी आयोजना स्वदेशी लगानीमा नै बनाउने भन्दै यसअघि पेट्रोलियम पदार्थमा प्रति लिटर 5 रुपियाँ कर समेत लगाएको थियो, जसबाट करोडौँ रुपियाँ सरकारले उठाइसकेको छ। बुढी गण्डकीको निर्णय गर्दा प्रचलित कानून र नियम मिचेको ठहर समितिले निष्कर्ष निकालेको छ। समितिले स्वदेशी लगानीमा नै यो आयोजना बनाउन सरकारलाई निर्देशन समेत दिएको छ। व्यवस्थापिका संसद अन्तर्गतको विकास समितिले नेपाल टेलिकमको सेवालाई गुणस्तरीय र प्रभावकारी बनाउन सञ्चार मन्त्रालयलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले सञ्चार मन्त्री मोहनबहादुर बस्नेतसँग टेलिकमले दिने सेवा प्रभावकारी बनाउने विषयमा छलफल गर्दै यस्तो निर्देशन दिएको हो। ग्रामीण दूरसञ्चार विकास कोषको प्रयोग, नेटवर्कको विस्तार, गुणस्तर सुधार, दूरसञ्चारमा आधुनिक प्रविधिको प्रयोग, समस्या र चुनौतीका बारेमा सांसदहरूले जिज्ञासा राखेका थिए। त्यस क्रममा सञ्चार मन्त्री बस्नेतले नजिकै गरेका चाडपर्व र निर्वाचनलाई लक्षित गरेर टेलिकमले आफ्नो सेवालाई प्रभावकारी र भरपर्दो बनाउने तयारी गरिरहेको उहाँले बताउनु भएको थियो। त्यसले गर्दा यो चिन्ता अझ बढोस्, त्यसको लागि मैले अहिले नै यसरी दौडिएर जाउँ भनेर हामी अस्ति नगर के अरे चाहिँ कार्तिक प्रसादभित्र हो क्या अरे उहाँले अब देशभरिमा अब सबै ठाउँमा अब बिना बाधा व्यवधान अब चलाइसक्ने र अर्को बनेको ऐन 2072 संशोधन नहुँदाखेरि त हामीले यसै निर्माण गर्न सक्छन् कि अब कति कठिनाइ पऱ्यो। अब त्यसो भए गर्मी कति हो अब यसको बारेमा पनि आज जवाब दिने क्रममा अब सचिवले कुरा गर्नुभयो। एउटा राम्रो कुरा, भारतले तराईका क्षेत्रमा बाढीबाट क्षतिग्रस्त भएका खानेपानी आयोजना मर्मत गर्दै पुनः सञ्चालन गर्न सहयोग गर्ने भएको छ। सिंहदरबारमा आज खानेपानी तथा सरसफाई मन्त्री महेन्द्र यादवसँग भेट गर्दै नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरीले तराईका जिल्लामा बाढीले क्षति पुर्याएका खानेपानी आयोजना मर्मत गर्दै पुनः सञ्चालन गर्न सहयोग गर्ने बताउनु भएको हो। राजदूत पुरीले तराईका बाढी प्रभावित क्षेत्रमा नेपाल सरकारले गरेको राहत कार्यको प्रशंसा गर्दै अन्य क्षेत्रमा पनि भारत सदैव सहयोग गर्न तयार रहेको बताउनु भयो। मन्त्री यादवले जानकारी दिनुभएको छ। मन्त्रालयसँग सम्बन्धित केही प्रोजेक्टहरू नेपालमा सञ्चालित छ र त्यसको लागि पनि हामीले धन्यवाद दियौँ र भारतीय सरकारको सहयोगमा जुन नेपालमा विभिन्न विकास प्रोजेक्टहरू चलिरहेको छ त्यो कन्टिन्यू राख्दै अझ थप आर्थिक लगानीका क्षेत्रहरू बढोस् भनेर मैले रिक्वेस्ट गरेँ र उहाँले हुन्छ भन्नुभएको छ। त्यस्तै यो भूकम्पको बेलामा जुन भारतले सहयोग गरेको थियो त्यसको लागि पनि हामीले धन्यवाद दियौँ र अहिले बाढी पहिलोबाट खानेपानीका केही आयोजनाहरू बोर्डिङहरू जो तपाईँको ड्यामेज भएको छ र नेपाली जनता जो खानेपानीबाट अहिले वञ्चित भइरहेको छ। भेटमा समसामयिक विषय लगायत दुई देशबीचको सम्बन्धका विषयमा पनि छलफल भएको मन्त्री यादवले जानकारी दिनुभएको छ। संयुक्त विद्यार्थी संगठनले शिक्षा ऐन 9 संशोधन विधेयक सरकारले तत्काल फिर्ता लिन माग गर्दै सभामुख अनसरी घरती समक्ष ज्ञापन पत्र बुझाएको छ।
संसद भवन नयाँ बानेश्वरमा सोमबार विद्यार्थी संगठनहरूले नवौं संशोधन विधेयक फिर्ता दिने वातावरण समेत बनाइदिन सभामुख घरती समक्ष आग्रह गरेका हुन्। उनीहरूले नवौं शिक्षा संशोधन ऐनले शैक्षिक गुणस्तर बढाउने भन्दा पनि शिक्षा क्षेत्रमा झनै ठूलो समस्या निम्ताउने खतरा रहेको बताएका थिए। ज्ञापन पत्र बुझ्दै सभामुख घरतीले यस विषयमा आफूले प्रमुख दलका नेताहरूसँग छलफल गर्दै उचित समाधान खोज्ने बताउनु भएको थियो। सबैको लागि एउटा चाहिँ सर्वोच्च निकाय हो, हाउसले गरेको निर्णय सभामुख अथवा राष्ट्रपतिज्यूले चाहिँ यसलाई चाहिँ कुनै अरू निर्णय गर्ने प्रावधान चाहिँ यो मिल्ने कुरा होइन। त्यसैले म के भन्न चाहन्छु भने हामीले जुन प्रक्रियाबाट यसलाई संशोधन गरेका छौँ यो गलतै कुरा परेको भए यसलाई फेरि त्यही माध्यमबाट हामीले संशोधन गर्न सक्छौँ, त्यसमा चाहिँ कुनै बाधा योगदानहरू छैन र यो कुरालाई चाहिँ जायजै हो भन्ने मानियो भने यसलाई हामीले छिटोभन्दा छिटो अगाडि बढाउनको निम्ति पनि सहमति विद्यार्थीहरू कलेजमा नभएको तथा चाडपर्वको मुखमा पारेर गरिएको विद्यार्थीमारा उक्त संशोधन तत्काल फिर्ता नलिएको खण्डमा आफूहरू आम विद्यार्थीहरूको हक हित र अधिकार रक्षाका लागि कडाभन्दा कडा सङ्घर्षमा उत्रिन बाध्य हुने उनीहरूले चेतावनी दिएका छन्। व्यवस्थापिका संसदको सोमबारको बैठकमा विधायन समितिका तर्फबाट विभिन्न प्रतिवेदन पेश भएका छन्। बैठकमा सभापति गङ्गा चौधरीले विभिन्न पाँचवटा प्रतिवेदन सदन समक्ष प्रस्तुत गर्नु प्रतिवेदन प्रस्तुतका क्रममा उहाँले संविधान कार्यान्वयन गर्न र ऐन नियमलाई समसामयिक बनाउन यसबाट सहयोग मिल्ने विश्वास व्यक्त गर्नुभएको छ। यसै गरी बैठकमा सामाजिक न्याय तथा मानवाधिकार समितिका सभापति सुशील कुमार बस श्रेष्ठले राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन 2072-73 समीक्षा प्रतिवेदन पेश गर्नुभयो। उहाँले प्रजातन्त्रलाई बलियो र सुदृढ बनाउन सो प्रतिवेदनलाई सरकारले कार्यान्वयन गर्न आवश्यक रहेकोमा जोड दिनुभयो। सभापति श्रेष्ठले लामो समयपछि आयोगको प्रतिवेदन सदन समक्ष आएको चर्चा गर्दै दण्डहीनताको अवस्था अन्त्य र विधिको शासन स्थापित गर्न आवश्यकता रहेको बताउनु भएको छ। यसै गरी बैठकमा स्वास्थ्य मन्त्री गिरिराजमणि पोखरेलले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान विधेयक 2074 सदन समक्ष प्रस्तुत गर्नुभयो। उहाँले स्वास्थ्य सेवालाई गुणस्तरीय र सर्वसुलभ बनाउन विधेयक आएको बताउनु भएको छ। न्यूनीकरण तथा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन विधेयक 2074 व्यवस्थापिका संसद सर्वसम्मतिले पारित गरेको छ। संसदको आजको बैठकमा गृहमन्त्री जनार्दन शर्माले सो विधेयक पारित गरियोस् भन्ने प्रस्ताव सदन समक्ष राख्नु भएको थियो। यसअघि सो विधेयकको दफावार छलफलमा भाग लिँदै नेकपा एमालेका डाक्टर गङ्गालाल तुलाधारले विधेयकलाई कार्यान्वयन पक्षीय बलियो बनाउन विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरण बनाउनु पर्नेमा जोड दिनुभयो। नेकपा माओवादी केन्द्रका हितराज पाण्डे र सीता नेपालीले संहिताको मर्म अनुरूप विपद जोखिम न्यूनीकरण व्यवस्थापन केन्द्र बनाउनु पर्नेमा जोड दिनुभएको छ। गृहमन्त्री शर्माले छलफलमा उठेका प्रश्नको जवाफमा प्राकृतिक जोखिममा नेपाल रहेको हुँदा यस्तो जोखिम न्यूनीकरण गर्न विधेयक आएको बताउनुभयो। उहाँले विपद पूर्व र विपदका समयमा क्षति न्यूनीकरण गर्न विधेयक आएको चर्चा गर्दै गैर प्राकृतिक विपद व्यवस्थापन संरचनाहरू भाषा स्पष्ट पारिएको र संहिताको मर्म अनुरूप नै विधेयक आएको धारणा राख हवस् त अहिलेलाई भिजन समाचार सकियो। समाचार सक्नु अघि यस प्रसारणका प्रमुख समाचार पुनः एकपल्ट। बडा दशैंको पाँचौं दिन स्कन्द माता भगवतीको पूजा अर्चना गरी मनाइयो। चिकित्सकहरूको आन्दोलनका कारण बाँकेका सरकारी तथा निजी अस्पताल ठप्प, बिरामीहरूको विचल्ली।
चाडबाडलाई लक्षित गर्दै प्रहरीको नयाँ सुरक्षा योजना, मूर्ति विसर्जन र ताजिया विसर्जन एकै दिन परेकाले सतर्कता अपनाउन आग्रह। स्वास्थ्य सेवा बन्द गर्ने निर्णय अविलम्ब फिर्ता लिन आन्दोलनरत चिकित्सक संघलाई सरकारको आग्रह। र बुढी गण्डकी जलविद्युत आयोजना निर्माणको जिम्मा चिनिया कम्पनीलाई दिने निर्णय खारेज गर्न संसदीय समितिको सरकारलाई निर्देशन। हवस् त अहिलेलाई भिजन समाचार सकियो। तपाईँ भिजन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।